तपाईले उपसभामुख जस्तो एकदम चर्चित तो पार्टी को शोभिता गौतमले उपसभामुख पाइन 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 भनेर निश्चित जस्तै भएर मिडियाले पनि लेखिसकेको अवस्थामा फ्याट तपाईले पड्काउनु तपाईले देखिरहनु भएको छ नि तपाईहरु पत्रकार हो रबर स्टाम्प हो नेताहरुको त्यसो भए त्यो फराकिलो दायरा छाडेर एउटा पार्टी साँगुरुमा अहिले तपाईलाई त्यस्तो लाग्दैन यस्तो साँगुरु मलाई त साँगुरुको त कार्यशैली पनि मिल्दैन साँगुरुको त कुरै छोड्दिनु यो पार्टीसँग त कार्यशैली पनि मिल्दैन तपाईलाई हैन त्यो मिल्ने नमिल्ने एउटा कुरा छ तलब भत्ता तलब भत्ताको कुरा गर्दिनु हैन मैले तोकेको पनि दिदैन संसद सचिवालयले मलाई सुविधा तलब भत्ताको कुरा हैन मैले तलबै भनेको छैन तलबै भनेको छैन मेरो कोठा भाडा 40,000 छ कसरी पुग्छ हैन तपाईको कोठा भाडा दिने भनेर कहाँ नियममा लेखेको छ त उपसभामुखलाई आज सभा चल्दैन भने नि 1 घण्टा 2 घण्टा अगाडि त्यहाँ पर्खिन लाउने हैन के मान्छे कति त्यो यो तलब भत्ताको कुरा नगर्नु न हरेक टाइम यति महत्त्वपूर्ण छ सांसदहरुलाई त एकजना सोकिया दिन्छ नि त मलाई त त्यत्रो सिपाई म संसार पठाएर मैले सडकमा राख्ने ब्यालेन्स चाले कहाँ दिन्छ त मलाई सडकमा राख्नु तपाईको त यो कार्यकाल अब अझै 4.5 वर्ष जति छ लगभग यसपछि राजनीति गर्नु नै जस्तो छ त तपाईले किन त्यो यसरी कडा बोल्यो भनेर के राजनीतिहरु चाहिँ झुटै बोल्नु पर्छ हैन राजनीति गर्ने मान्छेले झुटै बोल्नु पर्छ।